गोकर्णेश्वर नगरपालिका। यस नगरपालिकाले राजधानी काठमाडौँको उत्तर पूर्वमा अवस्थित 58.50 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। विक्रम सम्वत 2071 साल मङ्सिर 16 गते साविक, सुन्दरीजल, नयाँपाटी, बालुवा, गोकर्ण र जोरपाटी गाविसहरूलाई समेटी गोकर्णेश्वर नगरपालिका स्थापना भएको हो। यस नगरपालिकाको नामाङ्कन हाल वडा नम्बर 4 मा अवस्थित गोकर्णेश्वर महादेव मन्दिरको नामबाट भएको छ। 9वटा वडा कायम भई यस नगरपालिकाको केन्द्र जोरपाटीमा रहेको छ। भौगोलिक विविधता, आफ्नो छुट्टै मौलिकता, ऐतिहासिक धार्मिक स्थल, पवित्र बागमती नदीले सुशोभित यस नगरपालिकाको भूबनोटमा खेतीयोग्य फाँट मैदान, भिरालो पाखा र जङ्गल समेत सम्मिश्रण छ। पछिल्ला वर्षहरूमा यो नगरपालिकामा उच्च दरमा जनघनत्व वृद्धि भइरहेको छ। स्थानीय तहमा दोस्रो कार्यकालका लागि निर्वाचित भएका जनप्रतिनिधिहरूको सेवा अवधि सुरु भएको पनि 1 वर्ष बितिसकेको छ। यो अवधिमा अघिल्लो कार्यकालमा अधुरै रहेका योजना सहित नयाँ जनप्रतिनिधिहरूको आयोजना अनुसारका कार्यक्रमहरू द्रुत गतिमा अघि बढिरहेको छ। जनप्रतिनिधिहरू एक दिन पनि आराम नगरी निर्वाचन भए लगत्तै आफ्नो जिम्मेवारीमा खचिरहेका छन्। भौतिक पूर्वाधार विकासतर्फ हरेक टोलहरूमा सडकको सुविधा पुगिसकेको छ। अधिकांश सडकहरू कालोपत्रे र ढलान गर्ने कार्य गरिएको छ। ग्रामीण इलाकाका सडकहरूलाई स्तरोन्नति गर्दै पक्की बनाउन बाँकी सडकहरूलाई क्रमागत रूपमा अघि बढाइने नगरपालिकाको योजना छ। राम्रो बनाएको छ रोड त। उयो त्यो पर्खाल थिएन, त्यो कति राम्रो ऊ बनाइदिएको छ। फलो पर्खाल आउँछ अरे भनेर धेरै राम्रो गरेको छ। यहाँ चाहिँ धेरै राम्रो बनाएको छ। माथिको कजल बनाएको छ रोड। तर वर्तमान अवस्थामा नगरपालिकाले नगर क्षेत्रभित्रका स्थानीयहरूलाई जीविकोपार्जन गराउन खेतीयोग्य जमिनलाई बढीभन्दा बढी बहुउपयोगी बनाउन किसान मैत्री योजनालाई प्राथमिकतामा राखेको छ। पशुपालन र तरकारी खेतीका लागि कृषकहरूलाई अनुदानमा व्यापक सुधार गरी प्रोत्साहन गर्ने लक्ष्य लिएको छ। सुन्दरजलको माथि चाहिँ धेरै बाख्रा पालन रहेछ। अनि बाख्रा पालन मैले हेरेँ धेरै, घरै पछि जस्तो हामीले हेर्दाखेरि त्यहाँ चाहिँ एकदम राम्रो चाहिँ आत्मनिर्भर भएर त्यसले चाहिँ आर्थिक वृद्धि बढाइरहेको, त्यसको बजार चाहिँ पाइरहेको चाहिँ मैले बाख्रा पालनमा देखेँ। र यो माथि तारेभिर, चिलाउने, ओखरिन, मूलखर्कमा र म चाहिँ अनि मैले नीति कार्यक्रम बनाएर बजेट विनियोजन गर्दा 50 लाख रुपियाँ चाहिँ म चाहिँ बाख्रा पालनको लागि चाहिँ बाख्रा दिन्छु, जसले पालेको छ त्यसलाई चाहिँ बाख्रा दिन्छु भनेर राखेको। त्यो हामीले राखेको किताब चाहिँ यहाँ स्वास्थ्य पशु पक्षी कृषिले पनि हेरेको छ। त्यसै गरी स्वास्थ्य सुधारका खातिर नगर क्षेत्रमा रहेका हरेक ठुला अस्पतालहरूसँग सहकार्य गरी नगरवासीलाई अधिकतम सुविधा दिलाउने प्रयत्न यसपटक गोकर्णेश्वर नगरपालिकाले गरिरहेको छ। आजसम्म चाहिँ हामीले जनताहरूलाई चाहिँ त्यति दुःख नहोस् भनेर हामीले सहज रूपले नै दिइरहेको छ जस्तो लाग्छ हामीलाई। अब जनताको चाहिँ होइन, अब उहाँहरूको अब हामीले जे सोचेको त्यति सबैले सोच्दैन नि त। अब हाम्रो सोचाइमा चाहिँ हामीले अब आजसम्म हामीले गरेको न्याय समितिको कामहरू चाहिँ सहज रूपले जनताहरूलाई दुःख नदिकन गरेको चाहिँ अब हामीले चाहिँ महसुस गरेको छौँ। अब जनताहरूले पनि अब जुन अब दुःख जुन न्याय समितिमा आउनेहरूले पनि अब अहिले तपाईँ भइसकेपछि अलिकति न्याय समिति कामहरू चाहिँ चुस्त दुरुस्त भएको छ भन्ने कुरा चाहिँ उहाँहरूले नि गर्नुभएको छ। घरेलु हिंसाको केस चाहिँ त्यति हाम्रो गोकर्णेश्वर नगरपालिकामा चाहिँ न्यूनै छ। अरू हेरिकन 2-4वटा केस चाहिँ माना चामल जुन अब दोस्रो विवाह गरेर अब 2टा श्रीमती भएकोहरूको चाहिँ माना चामल भराइ पाउँ भन्ने चाहिँ आएको छ। र हामी प्राविधिक लगेर जान्छौँ। प्राविधिकहरूले जुन प्राविधिकले चाहिँ त्यो योजनाहरू पास गरेको छ, जुन प्राविधिकले चाहिँ त्यसको चाहिँ अब मूल्याङ्कनहरू गरेको छ, जुन प्राविधिकले त्यसको इस्टिमेट गरेको छ, उहाँ प्राविधिकहरू लगेर जाने गर्छु। अब उहाँहरूले अब हामीले हेर्दाखेरि अनि उहाँहरूसँग हामी सोद्धाखेरि चाहिँ यो कति इन्चीको ढलान हो, यो कतिको पिच हो, यो डन्डी कति इन्चीमा बान्नुपर्ने हो, यसको चाहिँ मसलाहरू मिलेको छ कि छैन भनेर हामीले चाहिँ प्राविधिकले सोध्छौँ। अनि प्राविधिकले चाहिँ यो चाहिँ डन्डी चाहिँ 6 इन्चीमा बान्ने हो, तर हामीले यो चाहिँ 3 बालुवा र गिटी 3 हाल्छौँ र एक चाहिँ हामी सिमेन्टै हाल्छौँ भनेर उहाँहरूले रिपोर्ट गर्नुहुन्छ। अनि त्यो रिपोर्टको आधारमा हामीले त्यो सबै ठिक छ कि छैन भनेर प्राविधिकसँगै बुझेर गर्ने हो।
9वटै वडा कार्यालयका भवनहरू निर्माण भइसकेका छन्। नगरपालिकाले अहिले पनि भाडाको घरमा कार्यालय सञ्चालन गरिरहेको छ। जोरपाटी चोकमै रहेको सानो बजारलाई पुनर्स्थापना गराई सो स्थानमा गोकर्णेश्वर नगरपालिकाको भवन निर्माणका लागि प्रक्रिया अघि बढाइएको छ। नगरपालिकाकै जग्गामा सानो बजार नामले व्यापार व्यवसाय गरिरहेकाहरूले ठाउँ खाली नगराउँदा यस अघिका जनप्रतिनिधिलाई पनि चुनौतीको विषय बनेको थियो। तर मेयर दीपक रिसालले बुद्धिमत्तापूर्ण रूपमा निकास निकालेका छन् र यहाँ छिट्टै नगरपालिकाको आफ्नै भवन एकाध वर्षमै ठडिने निश्चित छ। अहिले चाहिँ नगर भवन चाहिँ जोरपाटी चोकमा बनाउने जुन हाम्रो उद्देश्य थियो, त्यहाँ चाहिँ 30 वर्षदेखि सानो बजार थियो। सानो बजार हटाउन यति गाह्रो थियो कि त्यहाँ चाहिँ 10औं लाख चाहिँ त्यहाँको व्यवसायीहरूले सामान राखेको त्यो गरेर उद्योग गरिरहेको चिजलाई व्यवसायलाई हामीले हटाउन धेरै गाह्रो थियो। त्यो भएर 30 वर्षदेखि हट्न सकेको थिएन। धेरै ट्राई भएको छ, धेरै कोसिस भएको छ। पहिला गाविस हुँदाखेरि पनि भएको छ, गाउँ विकास समिति हुँदा, पञ्चायत हुँदा पनि भएको छ, त्यो सकेको छैन। तर अहिले पालि मैले त्यहाँ भन्छन् पनि मैले चाहिँ सहज रूपमा काहीँ झगडा नगरिकन, काहीँ नलखटिकन, काहीँ डोजर नलाइकन डिप्लोमेटिक हिसाबले उहाँहरूलाई मैले सारिदिन्छु। नगरपालिकाकै सहजीकरणमा सडक यातायातलाई सुरक्षित र ट्राफिक व्यवस्थापनका लागि सहज बनाउनका लागि नगर क्षेत्रका मुख्य सडकहरूमा डिभाइडरहरू व्यवस्थापन गरिएको छ। ठेलागाडा व्यापारका कारण पिक आवरमा यातायात अस्तव्यस्त हुन थालेपछि नगरपालिकाले ठेलागाडा व्यापार व्यवसाय गर्नेलाई बिहान 7 बजेसम्म र साँझ 7 बजेपछिको समय व्यवस्थापन गरेको छ, जसका कारण मुख्य सडकको अस्तव्यस्त ट्राफिक समस्यालाई समाधान दिन बल पुगेको छ। मूल सडकहरूमा फुटपाथको व्यवस्थापन गरिएको छ, जसका कारण पैदल यात्रीहरूलाई सुरक्षित यात्राका लागि सहयोग पुगेको छ। सडक लाइनमा अव्यवस्थित रूपमा रहेका बिजुली र इन्टरनेटका तारहरूलाई व्यवस्थित गरिएको छ। नगर क्षेत्रमा नागरिकलाई सुरक्षित रहेको प्रत्याभूत गराउनका निम्ति नगरपालिकाले मुख्य सडक, चोक तथा सार्वजनिक स्थानहरूमा CCTV जडान गरेको छ। ठेलगाडा बाटोमा राख्ने अनि किन्न आउने बाइक लिने, यताबाट बेच्ने, यताबाट दिने, पार्किङ भने त्यस बाटो चाहिँ यत्रो हरन बजार र टाटा र टुटु त्यहाँ त्यो देखेपछि मैले त्यो पहिला कुरो डिजिटल बोर्ड थियो त्यहाँनिर छेउमा, त्यसलाई सारिदिएर त्यसलाई चाहिँ डाइभर्सन रोड यताबाट सुन्दरजलबाट आउनेलाई चाहिँ हामीले चाहिँ उता साँखुतिर पुगाइदियो, साँखु जानेतिर डाइभर्सन गरिदियौँ र त्यसले गर्दा 30% घट्यो। ठेलागाडाले 20% जस्तो घट्यो र पेटीले गर्दाखेरि अहिले चाहिँ जोरपाटी चोक तपाईँहरू जानु सक्नुहुन्छ, जसले हेरिरहनु भएको छ। मलाई भन्नुहोस् पहिलाको र अहिले हामीले यति गरिसकेपछि जोरपाटीमा जाम छैन। नगरपालिकाको कार्यालयमा खानेपानी समस्या लिएर आउने कुनै पनि नगरवासीलाई मेयर रिसालले खाली हात पठाएका छैनन्। हरेक गाउँ तथा टोलहरूमा नजिकको खानेपानी मुहानलाई व्यवस्थापन गरी घर घरमा खानेपानीको प्रत्याभूति गराइएको छ, जसका कारण ग्रामीण भेगका नगरवासीहरूले खानेपानी समस्याबाट दिगो मुक्ति पाएका छन्। काठमाडौँका मुख्य शहर केन्द्रित स्थानमा मेलम्चीको पानी सुविधा भएपछि जोरपाटी लगायत नगरपालिकाको बजार क्षेत्रमा सुन्दरी जलको पानी खुवाउने योजना अनुरूप धमाधम स्थलगत काम भइरहेको छ। राष्ट्रिय निकुञ्जबाट माथिको बेल्टहरूमा धेरै छ। सुन्दर जलको माथि 33 लाखको 2टा योजना ती, पछि 10 लाख 15 लाखको योजनाहरू माथि। सुन्दर जल त एक घर एक धारा भइसकेको छ, त्यतातिर त 1 नम्बर वडाको आफ्नो हाइट पुगिसकेको छ। तल पनि सुन्दर जलको नि मैले 3-4 वटा उद्घाटन गरिसकेँ, त्यो 26 लाखको अति। 1 नम्बर वडामा मलाई लाग्छ करिब यता कतै छुटेर आएछ भने यहीँबाट भनिदिन्छु, लिएर आउनु, म अहिले पालि हालेर पानी खुवाइहाल्छु 1 नम्बर। गोकर्णेश्वर नगरपालिका ऐतिहासिक धार्मिक स्थल तथा सांस्कृतिक महत्त्व बोकेको स्थानीय तह हो। यहाँ ऐतिहासिक मठ मन्दिरदेखि गुम्बा र देवालयहरू रहेका छन्। जीर्ण मन्दिर र देवालयहरूको मर्मतका लागि नगरपालिकाले समुदायहरूलाई सम्मानजनक बजेटको प्रत्याभूति गरिरहेको छ। गोकर्णेश्वरको मुख्य पर्यटकीय स्थलहरूमा धाप ड्याम, शिवपुरी राष्ट्रिय निकुञ्ज, ऐतिहासिक बागमती नदी र त्यसको उद्गम स्थल बागद्वार, तारेभिर, जगडोल, शहीद पार्क बिर्सनै सकिन्न। सुन्दरी जल हुँदै चिसापानी पदयात्रा एक आकर्षक हाइकिङ रुट हो। गोकर्णेश्वर महादेव, उत्तर गया धाम यस्ता असाधारण पर्यटकीय स्थलका कारण गोकर्णेश्वर नगरपालिका आम नेपाली जनताको मन मन्दिरमा बस्न सफल रहेको छ। पर्यटकलाई आकर्षित गर्न तारेभिर क्षेत्रमा पाखैभरि 500 भन्दा बढी लालीगुराँसका बिरुवा रोपिएको छ र यस डाँडालाई पछि लालीगुराँस डाँडाले चिनिनेछ। हरेक नेपालीले गौरव गर्ने, हरेक स्थानीय तहलाई लोभै लाग्ने गोकर्णेश्वरको सम्पदा र चिनारीहरू वास्तवमा यस नगरपालिकाको उन्नयन र प्रगतिका लागि कोसे ढुङ्गा बन्न सक्छ। यहाँबाट आम्दानी हुने आय स्रोतले नगरपालिकालाई बलियो बनाउन तागत भर्नेछ। आन्तरिक तथा बाह्य पर्यटकहरूका कारण यहाँका हजारौं नागरिकहरूले रोजगार र व्यवसायको अवसर पाएका छन्। आगामी वर्षहरूमा समयसँगै थप व्यवस्थित र आकर्षक गन्तव्य बनाउनका लागि नगरपालिकाले भौतिक पूर्वाधारको निर्माणमा
विशेष जोड दिएको छ। सुन्दरी जल र धाप ड्यामलाई लाखौं पर्यटकको गन्तव्य स्थल बनाउनका लागि नगरपालिकाले बहुवर्षीय योजना अघि बढाई केन्द्र सरकार र प्रदेश सरकारसँग पनि सहयोगको माग गरेको छ। नगरपालिकाभित्र शहरीकरण बढ्दै गएपछि ढल व्यवस्थापन लथालिङ्ग हुन नदिन नगरपालिकाले अघिल्यैदेखि घर निर्माण कडाई गरेको छ। हरेक घर निर्माण गर्दा सेफ्टी ट्याङ्की निर्माण अनिवार्य गरेको छ। त्यसो नगरे नक्सा पास नै नहुने नीति ल्याइएपछि नयाँ घर बनाउनेहरूले अनिवार्य सेफ्टी ट्याङ्की निर्माण गर्ने गरेका छन्, जसले ढल व्यवस्थापनमा दिगो समाधान दिने नगरपालिकाको विश्वास छ। घरको त मैले त पहिला पनि भन्ने गरेँ हो। अब मैले थाहा पाउँदाखेरि मेरै घरमा सेफ्टी ट्याङ्की थियो। त्यो कुन चाहिँ को बुद्धि, कुन चाहिँ इन्जिनियरको बुद्धि हो, कुन चाहिँ गदाको बुद्धि हो, ढल लिएर गएर बागमतीमा हाल्ने बुद्धि लगाइदियो। सेफ्टी ट्याङ्की होइन भनेर लगाइदियो। कुन ठेकेदार हो, कुन इन्जिनियर हो, अब त्यो लगेर बागमतीमा लगेर ढल लगाउने बुद्धि चाहिँ कसले लगाइदियो। अहिले चाहिँ हामी रोक्दैछौँ। अब चाहिँ यहाँ भएकोलाई चाहिँ अब आउँदा 1, 2, 3, 4मा ढलको व्यवस्थापनै हुँदैन, सब सेफ्टी ट्याङ्कीमा जान्छ। सब कन्भिन्स छन्। म आज पनि गएको थिएँ कति ठाउँमा। तपाईँहरू कहाँ के हुँदैन, बरु व्यवस्थापन चाहिँ हामी गरिदिन्छौँ। सेफ्टी ट्याङ्कीबाट लिएको वेस्ट चाहिँ बरु हामी 2टा गाडी लिएर गराउँछौँ। अब ढल गएर बागमतीमा हाल्न पाइन्न। हाम्रो यस्तो धार्मिक ठाउँ, हाम्रो सभ्यता भएको ठाउँ हाल्न पाइँदैन। र यो नगरपालिकाभित्र बिस्तारै बिस्तारै अब नयाँ निर्माण हुन लाग्यो, सम्पन्न लिन लाग्यो भने अनिवार्य रूपमा सेफ्टी ट्याङ्की राख्नुपर्छ। खेलकुद वडा नम्बर 1 मुलखर्कमा 26 लाख रुपैयाँमा फुटबल ग्राउन्ड निर्माण गरिएको छ। चिलाउनेमा पनि फुटबल ग्राउन्ड र उख्रेनी क्लब भवन निर्माण जारी छ, जहाँ 40 लाख रुपैयाँ यसै आर्थिक वर्षमा खर्च भइसकेको छ। राम जानकी स्कुल नजिक 4 करोड रुपैयाँ लगानीमा सुविधायुक्त बहुउपयोगी कबड हल पनि निर्माण भइरहेको छ। वडा नम्बर 2 स्थित नयाँ पार्टीमा ब्याडमिन्टन कबड हल निर्माण भइरहेको छ। वडा नम्बर 3 गाम्चा, राधाडिल र तारेभिरमा खेलकुद मैदान निर्माण जारी छ। वडा नम्बर 4 को भैरव चौरमा भलिबल कबड हल 4 करोड रुपैयाँ लगानीमा निर्माण भइरहेको छ। 5 र 8 नम्बर वडामा क्रमशः बाहुनधारा र बेसी गाउँमा ब्याडमिन्टन हल पनि निर्माण गरी प्रयोगमा ल्याइएको छ। वडा नम्बर 1 मा नगरस्तरीय रङ्गशाला निर्माणका लागि योजना अघि बढाइएको छ। म आफू पनि खेलाडी, त्यो समस्या मैले बुझ्ने र मैले चाहिँ युवाहरूको लागि चाहिँ खेलकुद यस्तो अपरिहार्य हो कि स्वास्थ्यको लागि, अनुशासनको लागि र कुनै ठाउँमा कुलतमा नखस्नको लागि चाहिँ खेलकुद अनिवार्य छ। यो त मेरो सबभन्दा पहिला जोड हो। त्यो पछि मैले के भने खेल्ने ठाउँ हुनु पऱ्यो, प्रतियोगिता एकतिर छ भने खेल्ने ठाउँ हुनु पऱ्यो भनेपछि हामीले चिलौनीमा र ओखरिनमा 2टा ग्राउन्ड बनाएको छौँ। म आइसकेपछि पहिला पनि थियो, त्यसलाई अझ 5 साइड थियो, 7 साइड बनाइयो, एउटा नयाँ बनाइयो। त्यहाँपछि वडा नम्बर 1 मा गराडोरमा 6 करोडको योजना छ। 30 रोपनी जग्गालाई हामीले लिएर त्यसलाई सम्माएर चाहिँ सुरु भइरहेछ। त्यो चाहिँ मलाई लाग्छ 1 वर्ष जतिमा त्यहाँ चाहिँ बास्केटबल कोर्ट पनि हुन्छ, कबड हल पनि हुन्छ, भलिबल कोर्ट पनि हुन्छ, स्विमिङ पुल पनि हुन्छ। एथलेटिक्सको लागि पनि पुग्ने पर्याप्त जग्गाहरू हामीले लिइसक्यौँ। त्यो लिन सकिया जग्गा थिएन, लिइसक्यौँ। 2 नम्बरमा ब्याडमिन्टन कोर्ट छ, राम्रो कोर्ट छ, डबल कोर्ट। त्यसलाई चाहिँ हामीले 25 लाख हालेका छौँ र त्यो छ। अर्को 50 लाख हालेपछि त्यसको सम्पन्नता हुन्छ 2 नम्बरमा। 3 नम्बरमा तपाईँको राधाको डिल भन्ने छ, त्यहाँ पनि एउटा 7 साइडको पुग्छ। अर्को गाम्चा युवा क्लबको 7 साइड पुग्छ, त्यो पनि हामीले सुरुवात गरिरहेछौँ। र एउटा तारेभिरमा पनि मैले बजेट विनियोजन छ, त्यो पनि सम्झौताहरू माग्छ। त्यो पनि एउटा ग्राउन्ड बन्छ। ग्राउन्ड बनेपछि सम्पूर्ण खेल खेल्नलाई मिलिहाल्यो। पशु विकास हरेक कृषकलाई कृषि कार्ड वितरण गरिएको छ। पशु पंक्षीलाई निशुल्क औषधि वितरणको व्यवस्था मिलाइएको छ। किसानकै घर गोठमा दक्ष प्राविधिकद्वारा निशुल्क उपचार सेवा, महामारी जन्य रोग विरुद्ध गोठमै गई निशुल्क खोप सेवाको व्यवस्था, पोसिला जातका विभिन्न घाँस वितरण, कृत्रिम गर्भाधानमा अनुदान र 700 भन्दा बढी सामुदायिक कुकुरलाई वन्ध्याकरण गरिएको छ। मासुमा आत्मनिर्भरताका लागि वडा नम्बर 1, 2 र 3 मा झन्डै 200 जना किसानलाई सहभागी गराई बाख्रा पालन कार्यक्रम सञ्चालन गरिएको छ। 33 जना बाख्रा पालक किसानहरूलाई खोर निर्माण र बाख्रा खरिदमा प्रति किसान 30,000 रुपैयाँका दरले अनुदान दिइएको छ। 30 जना गाई पालक किसानलाई गोठ निर्माण र गाई खरिदमा प्रति किसान 50,000 रुपैयाँका दरले अनुदान दिइएको छ। ती पशुका आहारका लागि 1 जनालाई डाले घाँसको नर्सरी स्थापना गर्न 2 लाख रुपैयाँ अनुदान दिइएको छ। यस नगरपालिकाको 4 नम्बर वडाका लागि 60 लाख रुपैयाँ खर्चिएर मिट मार्ट अर्थात् मासु बजार स्थापना गरिएको छ। दाना बनाउने मेसिन 21 थान, च्याप कटर 16 थान, काउ म्याट 250 थान 50% अनुदानमा किसानहरूलाई उपलब्ध गराइएको छ। गोकर्णेश्वर नगरपालिकाले नगर क्षेत्रमा 4000 जना किसान पहिचान गरेको छ र ती हरेक किसानलाई आत्मनिर्भरता सहित व्यावसायिक बनाउने उद्देश्य नगरपालिकाले लिएको छ। कृषि क्षेत्र यस नगरपालिकाको 1,
2, 3 र 4 नम्बर वडालाई कृषि पकेट क्षेत्र घोषणा गरिएको छ। विशेष गरी ओख्रेनी, चिलाउने, मूलखर्क, सुन्दरीजल, नयाँ पाठी, बालुवा, तारेभिर र गोकर्णलाई कृषि पकेट क्षेत्रको मूल थल मानिएको छ। यो स्थानहरूमा तरकारी, च्याउ खेती गर्नेलाई अनुदान, च्याउको बिउ उत्पादन गर्ने ल्याब स्थापना गरिएको छ। खुसीको सन्देश, नगरपालिका च्याउको बिउ उत्पादनमा आत्मनिर्भर बनेको छ। खेतीयोग्य जमिन घर घडेरीमा रूपान्तरण हुँदै गएपछि नगरपालिकाले कौशी खेती सम्बन्धी तालिमलाई व्यापक रूपमा अघि बढाएको छ। परिणामस्वरूप गोकर्णेश्वरका अधिकांश घरका छतहरूमा कौशी खेती देख्न पाइन्छ। 2-4 जनालाई अब यसो 1-2 छाक खान हुन्छ, अर्ग्यानिक खाना, रात साँझ यसो किन्न जानु परेको छैन। विशेष गरी तरकारी खेतीका लागि किसानलाई प्रोत्साहित गर्न प्लास्टिक टनेल 60वटा कृषि फर्मलाई 50% अनुदानमा प्रदान गरिएको छ। 25 किसानलाई 50% अनुदानमा ट्र्याक्टर उपलब्ध गराइएको छ। यो वर्ष 7500 परिवारलाई 2 सिजन गरी निशुल्क बिउ बिजन वितरण गरिएको छ, जसका कारण कृषकहरूलाई तरकारी खेती गर्न प्रोत्साहन मिलेको छ। खाद्य बाली जस्तै धान, गहुँ, मकै उत्पादन वृद्धि गर्न 500 घर परिवारलाई 50% अनुदानमा मल वितरण गरिएको छ। मौरी पालनका लागि गोलो घार 50% अनुदानमा 65 जनालाई तालिम सहित वितरण गरिएको छ। शहरीकरणले नगरपालिकाको मैदानी भूभाग द्रुत गतिमा घरहरूले ढाकिँदै जाँदा नगरपालिकाको ध्यान चाहिँ कृषकहरूलाई आत्मनिर्भर र व्यावसायिक बनाउन प्रमुख एजेन्डा बनाएर लागि परेको छ। शिक्षा। हरेक सरकारी संस्थागत विद्यालयहरूमा स्थानीय पाठ्यक्रम गोकर्णेश्वर नामक पुस्तक समावेश गरिएको छ, जहाँ गोकर्णेश्वरको स्थानीय चिनारी समावेश छ। हरेक विद्यालयमा लेखा व्यवस्थापन तालिम सुरु गरिएको छ। नगरपालिकाको सहजीकरणमा सामुदायिक विद्यालयहरूमा कोचिङ कक्षा सञ्चालन गरिएको छ। विद्युतीय विद्यालय प्रोफाइल व्यवस्थापन गरिएको छ। प्रधानाध्यापकहरूलाई विद्यालय व्यवस्थापन तालिम दिइएको छ। नगर शिक्षा ऐन तयार पारी नगर शिक्षा नियमावली निर्माण भइरहेको छ। नगरपालिकाको ओख्रेनी, चिलाउने, मूलखर्क जस्ता ठाउँ विद्यार्थीहरूलाई पढ्नुका लागि टाढा जानुपर्ने र यातायातको समस्या भएकाले निशुल्क बस सेवा प्रदान गरिएको छ। गोकर्णेश्वर नगरलाई देशमा नै शैक्षिक हब बनाउन नगरपालिका निरन्तर लागेको हामीले पाएका छौँ। बिहान बेलुकाको समय र अरू यास्टा समय कसरी विद्यालयलाई चाहिँ अगाडि बढाउन सकिन्छ भनेर हामी धेरै कम सोच्थ्यौँ। तर अहिले हामी विद्यालयलाई चाहिँ राम्रो गुणस्तरीय शिक्षा दिने विद्यालय बनाउन हामी चाहिँ निरन्तर 24 घण्टा खटिएका छौँ। र यसले हामीलाई चाहिँ के गरेको छ, नगरपालिकाले हामीलाई ऊर्जा प्रदान गरेको छ। हामी यसमा चाहिँ के छौँ, खुसी छौँ। स्थानीय सरकारले जुन यो काम गरिरहेका कामबाट हामी खुसी पनि छौँ र यसमा हाम्रो पेशागत के भएको छ भने हाम्रो गुणस्तरीय दायित्व पनि बढेको छ। नगरपालिकाभरि 273 महिला समूहहरू रहेका छन्। महिला समूहहरूको क्षमता विकास गर्नका लागि विभिन्न तालिम अभिमुखीकरण गराइएको छ। महिला उद्यमी र रोजगारको लागि महिला समूहमा तोरीको तेल मिल, बुटिक सिलाइ बुनाइ उद्योग, साबुन बनाउने मेसिन, प्याड बनाउने मेसिन, पेपर कप थाल भाँडाकुँडा बनाउने मेसिन, वातावरण मैत्री झोला बनाउने तालिम लगायत स्वरोजगारमुखी जनशक्ति उत्पादनका लागि विभिन्न तालिम प्रदान गरिएको छ। फरक क्षमता भएकाहरूको व्हील चेयर मर्मतका लागि नगरपालिकाले कर्मचारी व्यवस्थापन गरी निशुल्क मर्मत गर्ने व्यवस्था मिलाएको छ। नेपालमा भएका महानगरपालिका नगरपालिकाहरूले गरे भन्दा पनि अझ उत्कृष्ट यस नगरपालिकाले गरेको छ। लक्षित वर्गहरूको लागि जुन यो अपाङ्गता भएका व्यक्तिहरूलाई जुन यो मर्माहत एउटा सानो कुरोले पनि यो विचार गुड्दैन, यो विचार नगुडेपछि म चल्न सक्दिनँ। त्यस कारणले यदि सूक्ष्म तरिकाले अपाङ्गताको बारेमा मनन गरेकोमा गोकर्णेश्वर नगरपालिकालाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यस्ता कामहरूमा अपाङ्गता भएका व्यक्तिहरूमा यस्तै संवेदनशीलताले काम गरोस् भन्ने शुभेच्छा व्यक्त गर्दै यस नगरपालिकालाई अपाङ्गताप्रति दिएको सहानुभूतिको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू। 2079 साल कार्तिक 2 गतेदेखि चाहिँ म यो विचार गरिरहेको छु, मर्मत गरिरहेको छु। यस धेरै साथीलाई सहज छ। स्वास्थ्य। गोकर्णेश्वर नगर अस्पतालमा विशेषज्ञ सेवा विस्तार गरिएको छ। आँखा सेवा, अत्याधुनिक मेसिनहरूद्वारा गुणस्तरीय प्रयोगशाला र एक्सरे भिडियो एक्सरे सेवा विस्तार गरिएको छ। निशुल्क 2वटा एम्बुलेन्स सेवा सञ्चालनमा मात्र ल्याइएको छैन, प्राविधिक कर्मचारी थप गरी सेवा विस्तारमा यस नगरपालिकाले विशेष जोड दिएको छ। यहाँका जनताले कुनै पनि बिमारी भएर उपचार गर्न नपाएर मर्नुपर्ने अवस्थाबाट चाहिँ नगरपालिकाले बचाएको अवस्था छ। यो चाहिँ नेपालमै नमुना पनि हुन सक्छ।
यही अस्पतालमा निशुल्क अस्पताल फार्मेसी सञ्चालन, अस्पतालबाट स्वास्थ्य बीमा सेवा सुरु गरिएको छ। नगरपालिका हाताभित्र रहेका विभिन्न 4वटा वडाका स्वास्थ्य संस्थामा प्रयोगशालामा सेवा विस्तार गरिएको छ। के भन्नुहुन्छ तपाईँ? राम्रो गरेछ नि। नगरपालिकाले के भन्नुहुन्छ? नगरपालिकालाई बधाई भन्छ। के भन्नु, यहाँ चाहिँ राम्रोसँग सुविधा पाएको मैले देख्दैछु हैन। अब हामी बुढापाका यस्ताहरूलाई पनि, अब ज्येष्ठ नागरिकहरूलाई पनि धेरै सुविधा दिलाइरहेछ। त्यही भएर म गोकर्णेश्वर नगरपालिकालाई धेरैभन्दा पनि धेरै धन्यवाद दिन चाहन्छु। सबै वडाहरूमा भिडियो एक्सरे सेवा सञ्चालन, सुत्केरीलाई घरमै गएर भेट्ने, गर्भवती तथा सुत्केरीलाई पोषक तत्त्व वितरण गर्ने कार्यक्रम सञ्चालन गरिएको छ। ज्येष्ठ नागरिक घर दैलो कार्यक्रम, सुन्दरी जलको ओख्रेनीमा हेल्थ डेस्क स्थापना, निजी क्लिनिक दर्ता अनुगमन कार्य अहिले पनि जारी छ। हरेक विद्यालयमा 1 जना स्टाफ नर्स अनिवार्य राख्नुपर्ने नगरपालिकाको निर्णय प्रशंसा योग्य छ। 5वटा विद्यालयमा निर्णय कार्यान्वयन पनि भइसकेको छ। विभिन्न विद्यालय र सार्वजनिक स्थलमा नगरपालिकाले स्वास्थ्य शिविर सञ्चालन गरिरहेको छ। सबै ज्येष्ठ नागरिकलाई आँखा जाँच गरी निशुल्क चस्मा वितरण, मोतीबिन्दु, जलबिन्दु भएका नागरिकलाई नेपाल मेडिकल कलेजसँग सम्झौता गरी निशुल्क शल्यक्रिया गरिँदै आएको छ। हाम्रो चाहिँ नगरपालिकामा भर्खर अस्तिदेखि ज्येष्ठ नागरिकको सम्बन्धमा हामीले 70% सम्म त्यो गरिरहेछौँ, जो कि 40% नेपाल मेडिकल कलेज र 30% नगरपालिकाद्वारा हामीले यो गोकर्णेश्वर नगरवासीमा ज्येष्ठ नागरिकलाई 70% दिने गरेका छौँ। त्यस्तै गरिकन आङ खस्ने, महिला सम्बन्धी पाठ्यवर्गको मुखको क्यान्सरदेखि यो पनि हामीले यहाँ चाहिँ नगरपालिकासँगै सहकार्य गरेर फ्री गरेका छौँ। र त्यस्तै गरेर आँखाको मोतियाबिन्दु भयो, जलबिन्दु भयो, क्याट्र्याक्टको कामहरू पनि नगरपालिकासँग सहमति गरेर लगभग हाम्रो फ्री नै त्यसमा गरेका छौँ। 10,000 सम्मको त्यसमा गरेका छौँ। लाग्ने खर्च जुन हुन्छ त्यो गरेका छौँ। र त्यस्तै गरिकन अहिले चाहिँ हामीले ब्लड ब्याङ्क जुन नयाँ सञ्चालनमा ल्याएको छौँ, त्यो यो भेगमै यता कतै पनि ब्लड ब्याङ्क थिएन। त्यो चाहिँ नेपाल मेडिकल कलेजले सञ्चालनमा ल्याएको छ। त्यसमा तपाईँको सेपरेटर मेसिनदेखि लिएर अब कतिपय व्हाइट ब्लड, रेड ब्लड कसलाई के चाहिन्थ्यो नि त एकदमै गाह्रो हुन्थ्यो। डेङ्गु हुँदाखेरि नेपालमा व्हाइट ब्लड पाउन धेरै गाह्रो थियो। त्यो चिज पनि हामी मेसिन जडान गरेर अहिले व्हाइट ब्लड निकाल्नेदेखि लिएर सबै गरेर नगरपालिकासँग यो गोकर्णेश्वर नगरपालिकामा जति पनि बसोबास गरेका छन् तिनीहरूले नगरपालिकाबाट सिफारिस लिएर आयो भने हामी ब्लडको यहाँ सबै सम्पूर्ण जुन टेस्टमा लाग्ने कुराहरू, यसो त ब्लड त निःशुल्कै पाउँछ होइन। के हुन्छ, डोनेसन गर्दाखेरि अब म ब्लड लिन गएँ त म कसैको लागि लिँदाखेरि आफू डोनेट गरेर अर्को ब्लड लिने गरान्छु। त्यसमा के टेस्टहरू हुन्छ त्यसको पेमेन्ट गर्नुपर्छ। त्यो चाहिँ रेड क्रस होस् जहाँ पनि ब्लड ब्याङ्कमा त्यो गरिन्छ। तर हाम्रो नगरपालिकाको सहकार्य भएर दुईटै पक्षको 100% निःशुल्क गरेर हामी ब्लड चाहिँ 24 घण्टा उपलब्ध गराएको छौँ। र आउँदो दिनमा अझै पनि कार्यक्रमहरू यस्तो छन् कि जो कि यहाँका गोकर्णेश्वर नगरवासीहरूलाई हामीले अहिले उहाँ नगरपालिकाबाट प्रस्ताव पठाएको छ। उहाँहरूको भनाइअनुसारले प्रस्तावमा 50% नगरवासीहरूलाई जुन पनि केसमा जस्तो पनि उपचारमा गर्ने भनेर त्यसमा हामी अहिले भर्खरै छलफलमा लागिरहेछौँ। त्यसको पनि चाँडैभन्दा चाँडै टुङ्ग्याउँछौँ। गोकर्णेश्वर नगरपालिकाले अब यही गोकर्णेश्वर नगरपालिकाभित्रै अवस्थित भएको हुनाले अविच्छिन्न रूपमा विभिन्न रूपमा सहयोग गर्दै आएको छ। र पछिल्लो कालमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कदम भनेको गोकर्णेश्वर नगरपालिका र नेपाल अर्थोपेडिक अस्पतालको सहकार्यमा यस भेगका यो गोकर्णेश्वर नगरपालिकाका स्थायी 65 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई 50% छुट, जसमा चाहिँ अर्थोपेडिक अस्पतालले 30% र गोकर्णेश्वर नगरपालिकाले 20% बिहोर्ने गरी 50% छुटमा अर्थोपेडिक सम्बन्धी सेवाहरू प्रदान गरिएको छ। र यस वर्ष अझै बढेर नगरपालिकाले आर्थिक वर्ष 2080-81 मा चाहिँ गोकर्णेश्वर नगरपालिकाका स्थायी सम्पूर्ण बासिन्दालाई, ज्येष्ठ नागरिक मात्रै होइन सम्पूर्ण बासिन्दाहरूलाई यही रूपमा 50% छुटमा अर्थोपेडिक सेवाहरू उपलब्ध गराउने भन्ने सम्झौता भएको छ। नगरभित्रका नेपाल मेडिकल कलेज, अर्थोपेडिक र आमदा हस्पिटलसँग सहकार्य गरी स्थानीयको उपचारमा निःशुल्क र छुटको सेवा प्रदान गरिएको छ। साथै नगरभित्रका स्थानीयलाई निःशुल्क ब्लड प्रदान गर्न मेडिकल कलेजसँग सहकार्य गरिएको छ। आमदा हस्पिटलसँग नगरपालिकाका महिलाहरूको स्तन र पाठेघर मुखको क्यान्सरको अनिवार्य जाँच र निःशुल्क उपचारको व्यवस्था मिलाइएको छ।
बालुवा स्वास्थ्य चौकी र बेसी गाउँ सहरी स्वास्थ्य केन्द्रको भवन निर्माणका लागि जग्गा प्राप्ति भई DPR तयार भएको छ। गोकर्णेश्वर नगर अस्पताल निर्माण गर्न 16 रोपनी जग्गामा 28 करोड रुपैयाँ लगानीमा भवन निर्माण गर्न प्रक्रिया अघि बढाइएको छ। हामीहरूले अधिकतम प्रयास गरेर जनताका जनगुनासाहरूलाई सम्बोधन गर्ने प्रयास गरेका छौँ यो कर्मचारीको सन्दर्भमा र कर्मचारीबाट सेवा प्रवाह गर्ने क्रममा कर्मचारीको कारणले सेवा प्रवाहमा अवरुद्ध नहोस् भनेर हामीले प्रत्येक वर्ष कर्मचारीको विभिन्न पक्षबाट क्षमता विकासका कार्यक्रमहरू तालिमहरू सञ्चालन गरिरहेको अवस्था हुन्छ। दोस्रो कार्यविधिगत कुरा हुन्छ, त्यसमा कानुन नियमका कुराहरू हुन्छ। त्यो कानुन र नियमहरूको कुरा गर्दा नगरपालिकाहरू अहिलेको नगरपालिकाहरू 2074 सालपछि स्थापना भएको कारणले यो छोटो समयमा नगरपालिकालाई चाहिने नीति कानुन कार्यविधि ऐनहरू सम्पूर्ण रूपमा निर्माण भएको अवस्था छैन। त्यसकारण सेवा प्रवाह के कसरी गर्ने भन्ने कुरा कतिपय अवस्थामा त्यो कन्फ्युजिङ अवस्था रहेको छ। यसले पनि सेवा प्रवाहलाई असर गरेको छ। तथापि हामीले सङ्घीय र प्रदेश सरकारका ऐन कानुन र मापदण्डहरूलाई आधार मानेर हाम्रो कानुन नभए पनि सेवा प्रवाह गरिरहेको अवस्था छ। यति गर्दा गर्दै पनि त्यसको अभावले कहीँ कतै केही न केही असर चाहिँ परिरहेको अवस्था छ। तेस्रो प्रश्न हुन्छ प्रविधिगत पक्ष छ। प्रविधिगत पक्षमा हामीले सेवा प्रवाह गर्दा आधुनिक सूचना प्रणालीलाई अवलम्बन गर्ने प्रयास गरेका छौँ। यसले हाम्रो सेवा प्रवाहलाई जनमुखी बनाएको छ, छिटो र छरितो बनाएको छ। हाम्रो कर प्रशासन योजना सम्झौताका कुराहरू भुक्तानीका कुराहरू हाम्रो सूचना प्रविधिमा आधारित भएर गरेका छौँ। यसले सेवा प्रवाहलाई गुणस्तरीय बनाउन सहयोग गरेको छ। तेस्रो पक्ष रहन्छ वातावरण इकोलोजी भन्छ। त्यो इकोलोजी भनेको हामी कर्मचारी नगरपालिका जनप्रतिनिधिदेखि बाहिरको एउटा जनताको एउटा माहौल हाम्रो सामाजिक आर्थिक सांस्कृतिक जुन वातावरण छ त्यो वातावरणले पनि हाम्रो सेवा प्रवाहलाई असर गरिरहेको अवस्था छ। त्यसले कसरी असर गरेको छ त भन्दा हामीले हाम्रो क्षमतामा कानुनमा आधारित रहेर सेवा प्रवाह गर्दा गर्दै पनि हाम्रा जनताहरूले अत्यधिक गुनासो गर्छन्। किनभने उहाँहरूलाई जनतालाई के बुझाउन सकिएको छैन भने सरकारी सेवा प्रवाह गर्न एउटा निश्चित विधि र प्रक्रियाबाट अगाडि जान्छ भन्ने कुरा हामीले उहाँ बुझाउन सकेका छैनौँ, जनताले बुझेको अवस्था छैन। त्यसकारण कर्मचारीले गल्ती नगर्दा नगर्दै पनि उहाँहरूले आफ्नो अपेक्षा पुरा भएको महसुस गर्न सक्नुहुन्न। किनभने हाम्रो सामाजिक वातावरण नै त्यस्तो छ, सांस्कृतिक वातावरण नै त्यस्तो छ। त्यसकारण जनताहरूले कहिलेकाहीँ हामीले प्रवाह गर्न सक्ने सेवाभन्दा बढी अपेक्षा लिएर आउनुहुन्छ। हामीले सेवा गर्ने क्षेत्रभन्दा बाहिरका अपेक्षाहरू ल्याएर आइदिनुहुन्छ जुन हामीले सेवा प्रवाह गर्न सक्दैनौँ। आन्तरिक नियन्त्रण प्रणाली आन्तरिक क्षमता विकासका कुराहरूलाई हामीले अगाडि बढाएका छौँ। हामीले सर्वप्रथम गर्ने के हो त भन्दा सेवा प्रवाह गर्न कर्मचारीहरूको मनोवृत्ति र एटिच्युडले सेवा प्रवाह प्रभावित हुनु हुँदैन भन्ने हाल मान्यता राखेका छौँ। गएको 5 वर्ष गोकर्णेश्वर नगरपालिका विकासका लागि आधार स्तम्भ बन्यो। मलाई व्यक्तिगत फाइदाको लागि मलाई अनियमितता गर्नु, मलाई कहीँ भ्रष्टाचार गर्नु, मलाई कमाउनु पर्छ भनेर नगरिरहेको छ। फियर मैले नीति तथा कार्यक्रम ल्याउँदा सबभन्दा पहिला मैले वडा अध्यक्षदेखि लिएर सम्पूर्ण दिन्छु। यो नीति ल्याउँदैछु, यो कार्यक्रम ल्याउँदैछु, जनतासम्म चाहिँ हामीले अपेक्षा गरेका जनताहरूको ल्याउने भनेपछि त्यहाँ कहाँ डिफेक्ट छ। उहाँहरू पनि त्यही पक्षमा हुन्छ, जनताहरूकै काम गर्नलाई उहाँहरू पनि जनप्रतिनिधि भएर आएको। त्यहाँ मैले कुनै एउटा दोष राखेर मेरो व्यक्तिगत कुनै बनाउनलाई मैले के अप्ठ्यारो बनाउनलाई मैले कहीँ त्यसमा सम्पूर्ण हामी जितेर आइसकेपछि सम्पूर्ण हामी साझा व्यक्तित्व हो। त्यस कारण सम्पूर्णलाई चाहिँ हामी मिलाएर लिएर गएका छौँ। उहाँहरूले पनि त्यस्तो हामीलाई अप्ठ्यारो अहिलेसम्म पार्न नि भएको छैन। उहाँहरू सहजताले काम गर्नु चाहिँ हामी सहजताले उहाँहरूले ल्याउनु चाहिँ दुई पक्ष बसेर कार्यपालिका नगरपालिका के अरे नगरसँग बसेर सल्युसन निकालेर हामी अगाडि बढिरहेको छौँ। 90% काम चाहिँ राम्रो छ हाम्रो गोकर्णेश्वर नगरपालिकामा। गोकर्णेश्वर नगरपालिकामा आजसम्म जनताहरूले गरेको कामहरूमा चाहिँ त्यति नराम्रो छैन, जनताहरूलाई चाहिँ त्यति दुःख दिएको छैन जस्तो लाग्छ। कति मान्छेहरूको मनमा चाहिँ के हुँदछ भने दुईवटा पार्टीको भएपछि मिल्दैन, नमिलेपछि चाहिँ काम हुँदैन भन्ने कुरा चाहिँ धेरैको चासोमा चाहिँ त्यो छ। तर हामी चाहिँ त्यस्तो छैन। जनप्रतिनिधि रूपमा जनताले चुनेर पठाइसकेपछि जनताको हितमा काम गर्ने हो। हामी जनताको हितमा काम गर्दाखेरि हामी सधैँ वाद विवाद गऱ्यो भने जनताको काम हुँदैन। जनताको काम सहज रूपले गर्नको लागि हामी चाहिँ समझदारीमै हामी छलफल गरेर अगाडि बढिरहेका छौँ। दोस्रो कार्यकालका लागि निर्वाचित जनप्रतिनिधिहरूको सक्रियता हेर्दा यस्तो लाग्छ यो 5 वर्ष गोकर्णेश्वरका लागि विकास र रूपान्तरणका लागि द्रुत गति तय हुनेछ।